लिभरपुलमा छौँ अहिले। लिभरपुल सिटीमा यो हाम्रो नेपाली रेस्टुरेन्ट छ होइन, यो चाहिँ मेक्सिकन खाना उहाँको आज ल उहाँ सर हो, उहाँको नाम चाहिँ गोपाल सर हो। आजको हाम्रो वासस्थान पनि उहाँकै हो। उहाँ नेपाली भाइ नै हो। नमस्ते। आज हामीले विश्व साइकल यात्री साथीहरूलाई लिभरपुलमा स्वागत गरिरहेका छौँ। गर्ने प्लान भएको हुनाले लिभरपुलवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नेसनल पार्कमा आउन अनुरोध गर्दछु र यहाँ हामीले फ्री बारबेक्यू पनि गरिरहेका छौँ। अरू सम्पूर्णलाई वेलकम छ। अहिले हामी नेसनल पार्कमा आइसकेको अवस्था र साइकल यात्री पनि आइसकेको। नमस्कार। यो लिभरपुल सिटीमै रहेको एउटा यो क्याथेड्रल चर्च, जुन यसको चाहिँ करिब 200 वर्ष पुरानो इतिहास छ।
त्यतिखेर बनेको संरचनाको यो डिजाइन जुन आर्किटेक्ट हेर्दाखेरि कतिसम्म सोच विचारले बनाइएको यो शैली हामी देख्न सक्छौँ। यसका सिलिङहरू, यसको भित्ता वालहरू जुन लिभरपुलमा छ। यो चाहिँ मेन बिल्डिङ हो, यो इन्ट्रान्स। हेलो नमस्कार। अहिले हामी नर्दर्न आयरल्यान्ड जानको लागि यो लिभरपुलबाट पोर्टबाट हामी फेरीमा चढेका थियौँ।